पोखराबाट काठमाडौँ उडेको यति एयरलाइन्सको एक जहाजको इन्जिनमा खराबीको संकेत देखिएपछि पोखरा नै फर्काइएको छ। यति एयरलाइन्सको 672 उडान नम्बरको एटीआर 72 जहाज आज बिहान पोखराबाट काठमाडौँ उडेको 6 मिनटमै पुनः पोखरामै फर्काइएको हो। ती एयरलाइन्सका प्रवक्ता सुदर्शन बर्तौलाका अनुसार जहाजको इन्डिकेटरले बायाँ इन्जिनमा रेड ल्याइट देखाएपछि थप जोखिम नलिने निर्णय गर्दै पाइलटले जहाज पोखरा अवतरण गराएको जानकारी दिए। हवाई सुरक्षामा थप जोखिम नहोस् भने जहाज पोखरा फर्काइएको छ। उनले भने बिहान 8 बजे उडेको जहाजमा 45 जना यात्रु थिए। इन्जिनियरहरूले जहाजको जाँच थालेको समेत उनले बताए।